यही झर्ना हो कृत्रिम झर्ना भने यहाँ उफ्रिने हो क्या बुरुक बुरुक उफ्रिने ढुङ्गाको गाह्रो देखियो त यार ठुलो ठुलो यो चाहिँ नेपालको स्टाइलको गाह्रो हेरिरहेको त कहिलेको हो यो त पुरानो पुरै छानोमा त के लाग्यो मान्छेको भिडभाड छ हो जता पनि मान्छेहरू अब यो छुट्टीको समयमा कसरी चाहिँ नि दिन बिताउने होला कसरी आफ्नो समयको सही सदुपयोग गर्ने भनेर मान्छेहरू यसरी आइरहेछन् गाइस वेलकम ब्याक माई न्यू भिडियो सो म अहिले चाहिँ नोङदारी भन्ने ठाउँमा छु पछाडि तपाईँहरूले झरना देखिरहनु भएको छ होइन यहाँ आउनको लागि चाहिँ तपाईँहरू जिनछनमा हुनुहुन्छ भने चाहिँ जिनछनबाट नोङदारी जाने बस चढेर यहाँ नजिकै झर्न सकिन्छ त्यहाँबाट थोरै 1-2 मिनट हिँड्ने बित्तिकै यो ठाउँमा आउन सकिन्छ होइन अहिले एकदमै भिडभाड छ मान्छेको यहाँनिर सो हामी पनि आज चाहिँ यहाँनिर यो ठाउँ एक्सप्लोर गर्नको लागि आएका छौँ होइन के छ यहाँको नयाँ नौलो कुराहरू होइन यता पनि जाने बाटो छ हामी तपाईँलाई देखाउन कोसिस गर्नेछौँ भिडियोलाई अन्तिमसम्म हामी भर्न चढी है ल हामी पुल तर्नलाई अगाडि बढ्दैछौँ होइन यस्तो पुल छ ढुङ्गाको पुल छ यस्तो गजबको पुल तर्दैछौँ हामी यस्तो राम्रो छ कि मान्छेहरू भिडभाड छ यहाँनिर बन्दरङले मोबाइल झऱ्यो भने त बला यार यहाँबाट चाहिँ कालो जाने बाटो छ होइन यता तेर्सो जाने बाटो छ झरनातिर कालो डाँडातिर चढ्ने ठाउँ पनि छ मान्छेहरू देखिरहनु भएको छ धेरै भिड छ अब जता पनि भिडै छ कहाँ जाने हो मुखो मान्छे त जता पनि मान्छे छन् त हाम्रो दिल्ली दाइ हुनुहुन्छ यता एकदम रमाइलो छ हामीलाई छुट्टी हुन्छ त एकदम कडा रमाइलो छ यसरी ठाउँमा चाहिँ ठक्क बसेर रमाइलो गर्ने यहाँ कुर्सीहरू छ यहाँबाट हेर्ने पारिपट्टिको भ्यू आनन्दले के छ भनेर यहाँ देखाइरहेको छ फेरि यसरी नोङदारी यता भन्छ त खोइ कतापट्टि हो कहाँ जाने सबै लोकेसन यहाँनिर हामीलाई देखाइदिइरहेको छ यहाँ हेरेर हामी छिट्टै जान सक्छौँ कडा
एकदम चिल वातावरण छ यार यहाँनिर यो समयमा एकदम शीतल आनन्द तल फेरि ताल छ एउटा एकदम कडा खालको र यदि सानो ठाउँ पनि छोसिम भनेर राखिरहेछ ढुङ्गाहरू झर्छ छोसिम हुनु होला टाढो निस्किन्छ नि त पानी पलाउने ठाउँ रहेछ नि त यहाँ त पुरै लेकमा आएको जस्तो फिल हुने भयो त यो सर पानी पलाइरहेको नि त्यो माथि तानेको पानी आएको हो कि के हो यस्तो राम्रो छ हिँड्ने ठाउँ यी मान्छे अगाडि लम्किँदैछन् सबै डिरेक्सनहरू दिइरहेको हुन्छ यहाँ जहाँ पनि हामी चाहिँ सानोतिनो डाँडाहरू चढ्यौँ भने पनि हामी चाहिँ कति हाइटमा पुग्यौँ यहाँबाट कता गइन्छ होइन यसरी डिरेक्सनहरू सबैतिर राखेर हुन्छ हामी आनन्दले ढुक्कले शान्तसँग चिल गर्न सक्छौँ यहाँबाट एकचोटि भ्यू हेरौँ न त ल नङदारीमा छौँ अहिले चाहिँ हामी क्याफे छ यहाँनिर अगाडि एउटा कफी सबै खान सकिन्छ हामीले सो कोरियामा चाहिँ यस्तो ठाउँहरू यो जुन छ नि काठको हिँड्ने ठाउँहरू यो जताततै एकदमै प्रख्यात छ जता गयो भने नि हामीले चाहिँ यस्तो ठाउँहरू हिँड्ने ठाउँहरू चाहिँ भेट्न सकिन्छ कोरियामा एकदमै शान्त एकदमै नेक्स्ट लेभल फिल आउने ठाउँ छ यहाँनिर नजिकै भएको साथीहरू पनि आउनुहोस् अनि तपाईँहरू कोरिया घुम्दै हुनुहुन्छ र तपाईँहरूको नजिकै यो पऱ्यो भने तपाईँहरूले यहाँनिर आएर चाहिँ रमाइलो गर्न सकिन्छ हाम्रो दाइ हुनुहुन्छ दाइ र म आएको आज हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ हामी केही छिनमा भेट्छौँ ल हामी झऱ्यौँ अब आउँछ हिँडेको मान्छेहरू यस्तो बगालले हिँड्दैछ पुलमा पनि यस्तो सिँढी झरे जस्तो पो रहेछ त ओह्रालो तर मजा यार दाइ है यहाँनिरबाट यसो हेर्दाखेरि त यो सबै लाइटहरू हो क्या फोटो खिच्ने हिँड्नु त भाइ यो लाइटहरू हो यो चाहिँ यसरी खेल्न पायो भने त मजै हुन्थ्यो दाइ होइन बोटहरू खेल्नलाई के को मरिने हो यो त उयो बल्छी खेल्नेहरू हो नि पैसा तिरेर कसरी खेल्यो पुल पुरा यस्तो हल्लिरहेछ यता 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 हल्लिरहेछ यो चाहिँ त्यहाँनिर सोलरको लाइटहरू राखेर रहेछ है खासमा फोटो खिच्ने हिँड्नु त भाइ यहाँ खिच्ने हो यहाँ आउनु न अलि बिचमा अहिले त सानोतिनो त डरै नलाग्ने भन्ने हामीलाई त दाइ हुनुहुन्छ है भाइले ब्याग बोके हान तपाईहरु हामी पछाडि पछाडि कि अगाडि मान्छे जाने यसरी एकदम चिल हुने ठाउँ छ त हेर्नु त वहाँ तपाईँ 360 एकचोटि हेरौँ ल वहाँ पर वरिपरि ल ए यही हो मलाई देख्नुभयो उहाँ पर सेतो टी सर्ट लगाएको हुनु तपाईँहरू ए ल ल ल हामी अब यता यत्रो पारेत कसले लिएर आयो होला यहाँसम्म ल्यायो होला यी ढुङ्गा त्यो पार्कमा ल्याएर चाहिँ क्या होइन यो त ढुङ्गा त यहीँको हो नि यहीँ निस्केको ढुङ्गाहरू हो मान्छे त हिँडिरहन्छ है यतापट्टि ताल आइसक्यो यहाँ तल छ क्या हामी चाहिँ बाटो हिँडेर यहाँ आइपुग्यो लगभग यो बाटो हामीले हिँडिसक्यो 5-7 मिनटमा यहाँको जङ्गल पुरै छिचोलेर आइसक्यो हामी एकछिनमा घुम्दै के साह्रो दह्रो काठ हो यो आमा यो त त्यत्रो त उसमा रोलरमा त यही काठ हो यो हो कि के हो यो धर्क पारेको छ त्यो चाहिँ नपारेको हो क्या डिजाइन बनाएको त्यही काठ हो भाइ यो लास्टै हुनसक्छ क्या यो चाहिँ कडै काठ रहेछ यार आज त बवाल यस्तो राम्रो कि मौसम पनि प्लस यस्तो यो ठाउँ पनि यस्तो दामी
साह्रै मजा आयो है। यस्तो जङ्गलमा ल्याएर यस्तो मजाले हेर्ने ठाउँ बनाएको छ होइन। बसमा पैसा पनि नलाग्ने, फ्रीमा जाने, फ्रीमा आउने, यस्तो दामी ठाउँ नजिकै। अब यहाँ पनि इन्ट्री सेन्ट्री त्यस्तो केही केही छैन। होइन। यो चाहिँ पुरै खुल्ला ठाउँ हो। मजाले आएर लगभग 1 किलोमिटरको झलुङ्गे पुल। झोलुङ्गे पुल छ। त्यसपछि अर्को एउटा पुलतिर हामी मिनी जाँदैछौँ। झलुङ्गे पुल। त्यो हामीले देखाइसक्यौँ। त्यसपछि यहाँनिर वाटर पार्क पनि छ। बल्छी खेल्ने मान्छेहरू पनि देखियो। हल्का जाडो भएर होला त्यो बोर्डहरू नखेला चाहिँ मान्छेलाई होइन। चिसो छ अहिले। हल्का चिसो चिसो गरम बेलामा चाहिँ रमाइलो हुन्छ। त्यही पनि यो तलतिर खेला हुनसक्छ नि। यसो हेरौँ एकचोटि। बाटो बनाउँदा यत्रो सानो एउटा रुख परेको। यो रुखलाई नमासेर मान्छे ठोकियोस् के गरोस् परेन, तर यसरी पाल खनेर बाटो बनाइरह। ल यस्तो पालबाट रुख निकालेर यो त भिरमा त यस्तो गरी आमा तलबाट पुरा फलाम उठाएर यस्तो मेहनतले बनाउँछन् कि कुरै नहरू। कडा छ। यहाँनिर यो खेल्ने ठाउँ त रहेछ, तर अहिले चाहिँ रहन्छ नि त। यस्तै ठाउँ त हो नि यहाँनिर बोटहरू राख्ने। अनि यहाँबाट हामीले अस्ति छुङछुमा खेलेको। बोट लिएर जाने होइन यसो। यो झ्याप्प पल्टिन्न होइन। यो त होइन नि, यो त यतिकै बस्छ। ए यहाँ सानो सानो बोटहरू डुङ्गाहरू राखेको हुन्छ कि। यो पानी माथि हो। यो पुलतिर गएर हेरौँ एकचोटि यहाँको दृश्य। हामी वहाँ परबाट यता पर अर्को पुल तरेर आएको। अहिले यो तलको पुलमा हावा चलिरहेको छ। यहाँ कुरै नगरौँ। यहाँतिर मान्छे बसेर हल्का चिसो चिसो खाने ठाउँ रहेछ जस्तो छ। यहाँनिर हेरौँ न उताबाट एकचोटि के रहेछ यसो। यहाँनिर म्याप राखेको छ के छ यो ठाउँमा भनेर। अलि यतासम्म केही छ कि यसो। कच्चीमा त धेरै छैन। यो पहिला यताबाट कच्चीबाट आएको बाटो बनाएको भएर यो पुल पहिल्यै निर्माण गरेको रहेछ कि भाइ। यहाँबाट हेरौँ न त अलि उज्यालो ठाउँ रहेछ। कच्ची बाटो यो पुरानो रहेछ क्या। छेउ हिँड्ने बनाएको रहेछ। तर हावाले त एकदम कडा फिल गरायो त। मजाको क्या। एकदम नेचुरल हावा। गाडीमा निन्द्रा लाग्थ्यो। अहिले चाहिँ एकदम फ्रेस बनायो नि त। हिजो त्यहाँ कुर्दा निन्द्रा लाएर माथि गएपछि साँटै पारो त्यो रोलर कोस्टरले। अहिले चाहिँ के छ यता यता खासै केही छ जस्तो लागेन। अब यहाँबाट हामी फर्किन्छौँ। यतापट्टि बाटो रहेछ यो ताल घुम्ने बाटो। यता पनि समय हुँदा यसो जान सक्नुहुन्छ। ताल ठुलै छ यहाँदेखि यतासम्म एकदम ठुलो ताल छ। नजिक हुनुहुन्छ भने प्रकृतिसँग आएर चाहिँ यसरी रमाउन सक्नुहुन्छ। हानोलथारी हामी चाहिँ यो डाँडो चढेर कहाँ छ अर्को पुलै नदेखिने रहेछ। यता माथि छ त्यो पुल चाहिँ। यो डाँडाले सकेर यहाँबाट झरेर यताबाट ठ्याक्कै यता आएको हामी चाहिँ। यो त काठकै पुल रहेछ नि। ल यताबाट चाहिँ डाँडो चढ्ने होला यो पक्कै। थुङसान भनेपछि अब डाँडो नचढौँ अहिले चाहिँ हामी अब यो तेर्सै हेर्दै जाउँ ढुङ्गाहरू झर्छ कि भनेर बार लागिरहेछ। बाटोमा ठाउँमा यस्तो बस्ने ठाउँ पनि बनाएको छ है। ठ्याक्कै यहाँ एकैछिन बस्ने हिँड्ने यसरी काठको। सानो केटाकेटी बच्चाहरू लिएर आयो भने पनि आनन्दले हिँड्दा भयो। हात समाइरहनु परेन नझर्ने घुम्ने। तर मान्छेहरू अझै पनि जाँदैछन्। कोही जाँदैछन्।
एकचोटि अब त्यो झर्ना छेउ जाने होइन जाने नि अब त्यो झर्ना हेरौँ एकचोटि हाम्रो चाहिँ के भन्छ कृत्रिम झर्ना मान्छेले बनाएको झर्ना हेरौँ भर्खर झरेको अरे केटाहरू अनि जाउँ न कति बजार त अहिले 3 बज्यो 3 बज्यो हामी एक राउन्ड हानेर आइयो डाँडो टुप्पो चाहिँ चढिएन हामी तर एक फेरो चाहिँ सर्लकै हानेर आइयो होइन अब हामी झर्ना हेर्न जाँदैछौँ यहाँको मुख्य आकर्षण भनेकै त्यही हो खासमा यहाँको वाटरफल चाहिँ हेरौँ यहीँ त हो नि यहीँ हो नि झर्ना चाहिँ खोला छेउमा छ हामी चाहिँ त्यो अघि आएको ढुङ्गाको बाटोबाट ट्याक्क खोलाको छेउ गएपछि हामीले चाहिँ ट्याक्क झर्ना भेट्छौँ एकै ठाउँमा आइपुग्यो हामी यहाँबाट चाहिँ हामी अब यतापट्टि लाग्छौँ त्यो पनि कतिलाई नौलो भयो होला होइन यो त लास्टै नौलो भयो नि यो गाउँघरतिर त हामी त अब हिँडिरहेको भयो नि ठ्याक्कै यस्तो नभयो भने यस्तै ढुङ्गा राखेर ट्याक्क तर यतिकै ढुङ्गा राखेर यस्तै पुल त बनाएको थिएन हो हाम्रोतिर नि बनाएर ठ्याक्कै यस्तो त होइन तर ढुङ्गो राखेर तर्ने क्या हामी के यस्तो त बनाएको छ कि होइन जस्तो ठ्याक्कै त्यत्रो खोलामा के त्यस्तो त छैन नि कहीँ पनि छैन नि यो त ठुलै खोलो हो नि त यहाँ त ढुङ्गा छ नि त सबै बच्चा पनि हिँड्न मिल्ने ठुला ढुङ्गा ल्याएर होइन हाम्रो चाहिँ नाङ्ने त पुलै भनौँ न हाम्रो त नाङ्ने हो नि ठ्याक ठ्याक ठाउँमा ढुङ्गा के अरे ढुङ्गा हुन्छ अनि जुत्ताहरू नभिजोस् भन्दा खुट्टा नाङ्ने यो चाहिँ बाटो एकदम भिन्दै रहेछ यता यतातिरको बाटो यहाँ माथि पनि रहेछ यो खोलो ठुलो भएर रहेछ यो चाहिँ मान्छेले बनाएको झर्ना रे पानी एउटा हल्का देखिरहेछ यो चाहिँ यहाँको कृत्रिम झर्ना अरे यसको बारेमा चाहिँ खासै थाहा छैन त मान्छेले भनेको सुनेको तर गजब देखिन्छ यहाँबाट चाहिँ ओ माइ गॉड झर्नामा आयो हामी एकदम दामी ठाउँमा आयो आज है यो तपाईँहरूलाई देखाइसकेँ मैले यहाँको धेरै ठाउँहरू होइन यहाँ आउँदाखेरि जुन फिलिङ भइरहेछ नि त्यसको लागि चाहिँ अब यो शब्दै एकदम कम पर्ने खालको एकदम रमाइलो तपाईँहरू पनि अब यो पाखा पोखरामा खेलिरहेको मान्छेलाई चाहिँ यतातिर आउँदाखेरि एकदमै धेरै नेक्स्ट लेभल फिलिङ हुन्छ त्यस्तो ठाउँ छ यो एकदम हरियाली जताततै आनन्द हुने खालको होइन एकदम यो पारिपट्टि चाहिँ बजारहरू हल्का छ यहाँनिर सायद यही छोटो बाटो हुनुपर्छ यहाँबाट चाहिँ ढुङ्गाहरू राखेको अहिले चाहिँ पानी पर्ने समयमा यो ठुलो भएर पानीले छेकेर चाहिँ यहाँबाट आउनु नमिलेको त्यही भएर मान्छेहरू तलबाट आएको जस्तो लागिरहेको छ यहाँनिर यो पानी झरेको हल्का यो उछिटिएर हावामा पनि पानी मिसिएर होइन एकदम चिसो एकदमै नेक्स्ट लेभल फिलिङ आइरहेको छ यहाँनिर ल हामी पारिबाट भरि आइसक्यो यत्रो आर्टिफिसियल झर्ना भन्दा गफ त दियो अब खोइ पानी रोकिने छाँटकाँट छैन एकछिन चाहिँ पानी रोकेको हेरेर मात्रै जाउँ भनेको लेट्स सी यो चाहिँ हाम्रो फाइनल मोमेन्ट हो होइन यहाँ आएर चाहिँ यस्तो स्ट्रिट फुडहरू उहाँहरूले चाहिँ खान सक्नुहुन्छ होइन हाम्रो दाइहरू यता हुनुहुन्छ होइन अर्को हाम्रो महर्जन दाइ यता हुनुहुन्छ हल्का त भिजाउनु पर्छ नि मुख यो इलाकाबाट अब हामी निस्क्यो होइन यस्तो चिसो खाए त दाँत फेरि चैत होला नि के हो चटपटे पनि छ क्या हो यता गाह्रो पनि रहेछ त यार यहाँ त यो लोकेसन तपाईँहरूलाई कस्तो लाग्यो होइन यो आर्टिफिसियल झर्ना भन्दा गफ दियो होइन यो अघि चाहिँ रोकेको थियो अरे होइन समय अलिक कम भएर चाहिँ हामीले खासै यसलाई देखाउनु पाइएन फर्किनु पनि पऱ्यो नि त होइन त्यही भएर सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन फेरि अब हामी भेट्छौँ नयाँ भिडियोमा सो आजको लागि चाहिँ यति नै टेक केयर इन्जोय एभ्री मोमेन्ट बाइ बाइ गाइस